आज हामीसँग एकजना बहिनी चितवनबाट आउनुभएको छ। उहाँलाई चाहिँ यो मुख र अनुहारको जोर्नी सम्बन्धी समस्या छ। त्यो भनेको उहाँको यो एक साइडको जोर्नी चाहिँ हड्डी खिएको रहेछ। अन्त गर, फेरि यहाँ गर, बन्द गर। यस्तो मुख र खोल्दा र बन्द गर्दाखेरि चाहिँ यो चिउडो बङ्गराको हड्डी चाहिँ एकतिर बाङ्गिएर खुलिरहेछ। त्यसपछि हामीले केही एक्सरेहरू र सिटी स्क्यान पनि गरेर हेर्दाखेरि चाहिँ उहाँको हड्डीहरू एक साइडको चाहिँ खिएको छ। जसले गर्दाखेरि चाहिँ त्यसपछि उहाँको यो एक साइडको हड्डीतिर यो बाङ्गिएर चाहिँ यो जोर्नी खुलिरहेछ। मुख यहाँ गर त, बन्द गर। अनि उहाँको यो दाँतको टोकाइहरू पनि मिलेको छैन। उहाँको सबै अनुहारको जोर्नी र हड्डीहरूलाई हामीले इभ्यालुएट गरेर हेर्दाखेरि चाहिँ एक साइडको हड्डी खिएको देखिया छ। सँगसँगै जोर्नीभित्रको कुरकुरे हड्डी सानो भएर अगाडि सरेर अड्किरहेछ, जसले गर्दा उहाँलाई कहिलेकाहीँ मुख खोल्दाखेरि मुख अड्किने, खाना चपाउँदाखेरि दुख्ने, मुख एकातिर बाङ्गिएर खुल्ने जस्ता समस्याहरू देखा परेको छ। त्यसपछि आज हामीले उहाँलाई सुरुवाती चरणको उपचार चाहिँ यो एउटा स्प्लिन थेरापीबाट गर्न गइरहेछौँ, जुन हामीले उहाँलाई लगाउन दिएको छौँ। एकचोटि लगाएर हेर त। अब यो लगाइसकेपछि उहाँको अनुहार बन्द गर त, फेरि खोल, यहाँ गर, बन्द गर। अब यो केही हदसम्म चाहिँ अलिकति सिधा भएर पनि देखिया छ र यो अलिकति चिउडो अलिकति ठुलो भएर देखाएको छौँ हामीले। अब यो केही हप्ता अथवा केही महिनासम्म चाहिँ हामीले उहाँलाई लगाउन दिन्छौँ। त्यसपछि हड्डी खिएको लागि पनि केही औषधिहरू पनि खान दिएको छौँ हामीले। त्यसपछि पछि हामीले उहाँलाई मेबी सर्जिकल अप्सन पनि सोच्नुपर्ने हुनसक्छ। तर अहिले सुरुवाती अवस्थाको उपचार चाहिँ हामीले यही नन सर्जिकल अप्सनबाटै हामीले उहाँलाई सुरु गरिरहेछौँ। त्यसपछि फलोअपमा बोलाएको बेला चाहिँ अझै के थेरापी गर्नुपर्ने हो, प्लस लास्टमा चाहिँ मेबी हुनसक्छ सर्जिकल अप्सन पनि हामीले प्लान गर्नुपर्ने हुनसक्छ।